हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि मुङ दालको कचोरीको रेसिपी लिएर आएको छु। जुन चाहिँ म तेलमा फ्राई गर्दिन, ओभनमा बनाउँछु। अब बनाउन सुरु गरौँ है। कचोरीको लागि चाहिँ मैले 2 कप मैदा लिएको छु। 1/4 चम्चा नुन राखौँ र यसलाई मिक्स गरौँ। 1/4 कप मैले घिउ लिएको छु। अब यो पनि यसमा राखौँ। अब यो घिउ, नुन र मैदालाई चाहिँ राम्रोसँग मिक्स गरौँ। घिउलाई हामीले यसरी पनि मिलाउनु पर्छ पिठोसँग। अब यो मैदा र घिउ राम्रो मिक्स भयो कि भएन भनेर हामीले यसरी हेर्न सक्छौँ। यसरी एकै ठाउँ मुठी पर्यो भने चाहिँ यो राम्रो मिक्स भइसकेको हुन्छ। अब यसलाई हामीले पानी राखेर मुस्नुपर्छ। अब थोरै थोरै पानी राख्दै मुसौँ। मैले चाहिँ यो पानी मनतातो पानी लिएको छु। सफ्ट डो तयार भइसक्यो। अब यसलाई हामीले 20 देखि 30 मिनेटसम्म छोपेर रेस्ट गर्न राखिदिउँ। अब मुङ दालको कचोरी भएकोले मैले मुङ दाललाई चाहिँ भिजाएर राखेको छु। यो चाहिँ मैले राति नै भिजाइदिएको थिएँ। अब यसमा राखौँ यो चपरमा। यो चाहिँ अलिकति हामीले क्रस गर्ने हो, धेरै यसलाई मसिनो गर्ने होइन। अब यो सिङ्गै छ, कुनै कुनै कटेको छ, यस्तो खालको हामीलाई चाहिँ क्रस चाहिएको हो। अब दाललाई हामीले यसरी बनाइसकेपछि चाहिँ कचोरीको फिलिङको लागि मसला तयार गर्नुपर्छ। त्यसको लागि मैले हिट अन गरेर ओक राखिसकेको छु। 2 टेबल स्पुन तेल राखौँ। 1/4 चम्चा मैले हिङ लिएको छु। अब यो पनि राखिदिउँ। 1 टेबल स्पुन यो फेनेल सिड्सलाई चाहिँ मैले क्रस गरेर लिएको छु। यो पनि राखिदिउँ। 1 टेबल स्पुन मैले धनियालाई पनि क्रस गरेर लिएको छु। यो पनि राखिदिउँ। कसुरी मेथी पनि मैले 1 टेबल स्पुन लिएको छु। यसलाई चाहिँ हातले माडेर राखिदिउँ। यसलाई चलाइदिउँ। 1/2 चम्चा बेसार राखिदिउँ। 1 चम्चा जिरा धनियाको पाउडर राखिदिउँ। 1 चम्चा चिल्ली पाउडर राखिदिउँ। यसलाई चलाउँ। अब यसमा मैले 3 टेबल चम्चा चाहिँ बेसन लिएको छु। यो पनि राखिदिउँ। बेसनलाई राम्रोसँग भुट्नुपर्छ। यो बास्ना आउने हालसम्मलाई। यो मसला बेसनहरू सबै भुटिसक्यो। अब मिठो बास्ना आइसक्यो। अब यसमा मुङ दाल राखौँ। अब दाललाई पनि मसला र बेसनमा मिक्स गरौँ। अब यसमा गरम मसला राखिदिउँ। यो 1 चम्चा गरम मसला छ। 1/2 चम्चा अमचुर पाउडर। यो 1/2 चम्चा ब्ल्याक पेपर पाउडर। 1/4 चम्चा ब्ल्याक सल्ट। आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब सबै मसलालाई मिलाउँ। दाल मसलाहरूलाई हामीले 2 मिनेट जति भुटिसक्यौँ। अब यसमा पानी राखिदिउँ। मैले अघि दाल पिसेकै उसमा पानी राखेको छु। यो राखिदिउँ। अब हाम्रो कचोरीको यो फिलिङ्स तयार भइसकेको छ। हिटलाई अफ गरिदिउँ। यो फिलिङलाई चाहिँ सेलाउन दिनुपर्छ। अब यो सेलाइसकेपछि हामीले चाहिँ यसलाई डल्ला बनाउँदै राख्नुपर्छ। अब कचोरी कतिवटा बनाउने हो त्यो अनुसारले डल्ला बनाउने। 9-10 वटा जति हुन्छ हाम्रो। यसरी डल्ला बनाएर राख्यो भने चाहिँ हामीलाई फिलिङ गर्न सजिलो हुन्छ।
तपाईहरुलाई मेरो रेसिपी मन पर्छ भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। मैले जम्मा 10 वटा बनाए। हाम्रो फिलिङ तयार भइसक्यो। यसलाई साइड लगाएर राखिदियौ। हाम्रो यो पिठो छोपेर राखेको पनि 20 मिनेट भइसक्यो। यस्तो राम्रो सफ्ट डो भएको छ, एकदम राम्रो भएको छ। अब यो पिठोलाई फेरि अझै राम्रोसँग मुसु यहाँ राखेर यो पिठोलाई चाहिँ हामीले फेरि 6-7 मिनेट जति चाहिँ मुस्नु पर्ने हुन्छ। अब यो मुसिसक्यो। अब यसलाई म 2 भाग गर्छु। एक भागबाट 5 वटा निकाले। दस वटा भयो हाम्रो। अब पिठोलाई छोप्दै हामीले बनाऊ। यसलाई चाहिँ हामीले यसरी बनाउनु पर्छ। यसलाई तलतिर गहिरो पार्दै लानुपर्छ। यसलाई हामीले बेलेर बनाउने होइन। यो एउटा डल्ला राखिदिउँ। यसरी सबैलाई जम्मा गर्दै जाउँ। अब यसलाई तपाईले यहाँ यसमा राखेर यो पाम्सले नै यसरी थिच्नु भए हुन्छ। भयो। अझै ठुलो बनाउन चाहनुहुन्छ भने अझै ठुलो बनाए पनि हुन्छ। यतिको भयो। अब यसलाई हामीले भित्र राख्दै जाने। यो राख्दाखेरि चाहिँ हामीले नटासियोस् भनेर थोरै तेल पनि लगाइदिँदै जानुपर्छ। यसलाई चाहिँ मिलाइदिने यसरी तेल। अनि यसको माथि अरू हामीले राख्न मिल्छ। अब यस्तै गरेर सबै बनाउँदै जाउँ। फेरि एउटा फिलिङ्स लिउँ र यसमा राखौँ। अब यो पिठोलाई हामीले तान्दै तान्दै मिलाउनु पर्छ। भित्र छिची पनि दिने त्यो फिलिङलाई। धेरै आयो भने तपाईले यसलाई निकालेर राख्न पनि सक्नुहुन्छ। तर मेरो यसमा ठिक्क भएको छ। अब यसलाई पाम्सले थिचिदिउँ। यो पनि तयार भयो। तेल लगाएको रोटीको माथि यसलाई राखिदिउँ। फेरि यसको माथि तेल राखिदिउँ। हामीले चाहिँ कचोरी आधा बनाइसकेपछि अनि प्रिहिट गर्नुपर्छ। प्रिहिट चाहिँ हामीले 490 डिग्रीमा गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि हामीले यो कचोरी बनाउन सुरु गर्नुपर्छ। अब लास्ट एउटा बाँकी रह्यो। फिलिङ्स पनि राखिदिउँ। अब यसलाई बन्द गर्दै जाउँ। यसलाई चाहिँ भित्र यसो थिचिदिनुपर्छ फिलिङलाई। यसरी बन्द गर्दै जाउँ। अब यसलाई पाम्सले बिस्तारै बिस्तारै दाबिदिनुपर्छ। यो पनि तयार भयो। अब हामीले बेक गर्नुपर्छ। मैले यस्तो एउटा बेकिङ ट्रे लिएको छु। अब यसमा चाहिँ हामीले अलिकति तेल लगाइदिउँ। यो तेल चाहिँ गनाउने लिनु हुँदैन। मैले चाहिँ अलिभ ओइल लिएको छु। खालि अलिकति चिल्लो बनाउने, धेरै लगाउनु पर्दैन। अब यो राख्दै जाउँ हामीले। अब यसलाई हामीले ओभनभित्र राखौँ।
अब हामीले चाहिँ कचौरीलाई चाहिँ 13 देखि 15 मिनेटसम्म चाहिँ बेक गर्नुपर्ने हुन्छ। पन्ध्र मिनट भइसक्यो, हाम्रो कचौरी तयार भयो। कचौरी ओभनमा बनाए पनि कस्तो राम्रो भएको छ हेर्नुहोस्, र भित्रको फिलिङ पनि ल हेर्नु, आवाज सुनिन्छ, भित्र हल्लिरहेको फिलिङ पनि एकदमै राम्रो भएको छ कचौरी, र खानालाई पनि हेल्दी भयो। म तपाईँलाई यो हेर्नु भाँचेर पनि देखाउँछु, हेर्नु त कस्तो राम्रो भएको छ। हाम्रो हेल्दी कचौरी तयार भयो। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।